नमस्कार। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईलाई स्वागत छ। म सविता दराई। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty। संघीय निर्वाचनको लागि दल दर्ता गर्ने समय अवधि आज सकिँदै वामदेव र बाबुराम माओवादीको चुनाव चिन्ह लिएर चुनाव लड्ने। संयुक्त दल दर्ताको लागि प्रचण्ड बाबुराम निर्वाचन आयोग जाँदै। चुनावमा 10 करोड खर्चेका उम्मेद्वारको सूचना दिन प्रचण्डलाई निर्वाचन आयोगको पत्र। नागरिकता विधेयकको विषयमा सभामुख सापकोटाद्वारा परामर्श सुरु। दुश्मनको भन्दा रुसी हतियार कैयौं गुणा शक्तिशाली भएको राष्ट्रपति पुटिनको दावी। चरणबद्ध रूपमा डोनबास क्षेत्रलाई स्वतन्त्र बनाइरहेको तर्क। र स्पेनिस ला लिगा फुटबलमा एथलेटिको मड्रिड र रियल बेटिसको विजयी सुरुवात। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। निर्वाचन आयोगले आगामी मंसिरको 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि दल दर्ताको लागि दिएको समयावधि आज सकिँदैछ। आयोगले 22 साउनदेखि दल दर्ताको कार्यक्रम सुरु गरेको थियो। आयोगले जारी गरेको सूचना अनुसार मंगलबार दल दर्ताको अन्तिम दिन हो। निर्वाचनमा भाग लिन इच्छुक राजनीतिक दलहरूले आज कार्यालय समयभित्र दल दर्ता गराइसक्नुपर्ने आयोगले जनाएको छ। आज नै नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र लगायतका दल दर्ता हुने कार्यक्रम रहेको छ। आज नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीका द्वय अध्यक्ष पुष्पकमल दाहाल र डाक्टर बाबुराम भट्टराई संयुक्त दल दर्ताको लागि निर्वाचन आयोग जाने कार्यक्रम रहेको छ। आयोगले 2 वा 2 भन्दा बढी दल एउटै चुनाव चिन्हबाट लड्न चाहेमा आजसम्म दल दर्ता गर्ने समय दिएको थियो। दल दर्ताको निवेदन दिँदा राजनीतिक दलको पूरा र संक्षिप्त नाम, स्थापना भएको मिति, आयोगमा दर्ता भएको मिति, केन्द्रीय कार्यालय रहेको ठेगाना, पत्राचार गर्ने ठेगाना, टेलिफोन नम्बर, इमेल, वेबसाइट र सामाजिक सञ्जालको खाता समेत खुलाउनु पर्नेछ। दलको केन्द्रीय कार्यकारिणी समिति, प्रदेश र जिल्ला समितिका पदाधिकारी तथा सदस्यको संख्या, आयोगमा दलले वार्षिक लेखा परीक्षण प्रतिवेदन पेश गरेको मिति, दलको केन्द्रीय स्तर र प्रदेशको कार्यकारिणी समितिको पछिल्लो निर्वाचन भएको मिति र दलको केन्द्रीय स्तर र केन्द्रीय कार्यकारिणी समिति, प्रदेश र जिल्ला समितिका पदाधिकारी तथा सदस्यको संख्या र संगठनात्मक स्वरूप पनि खुलाउनु पर्ने निर्वाचन आयोगले जनाएको छ। आउँदो मंसिर 4 गतेका लागि तोकिएको प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई र नेकपा राष्ट्रिय एकता अभियानका संयोजक वामदेव गौतमले माओवादी केन्द्रको चुनाव चिन्हबाट लड्ने भएका छन्। बिहान बसेको माओवादी केन्द्रको स्थायी समिति बैठकले भट्टराई र गौतमलाई आफ्नो चिन्हमा चुनाव लड्न दिने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग प्रवक्ता कृष्णबहादुर महराले माओवादी केन्द्रको चुनाव चिन्ह हसिया हतौडामा चुनाव लड्नको लागि स्वीकृति दिएको बताउनुभयो। उहाँले दुवै नेताले राखेका केही शर्तहरूको बारेमा भने भोलि छलफल हुने बताउनुभयो। उहाँले नेता भट्टराई र गौतमले राखेको शर्तको बारेमा गठबन्धनभित्र पनि छलफल गरेर टुङ्गो लगाउने निर्णय भएको बताउनुभयो। यसैबीच
नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी संयुक्त दल दर्ताको लागि निर्वाचन आयोग जाने भएका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेसपा अध्यक्ष डाक्टर बाबुराम भट्टराई संयुक्त दल दर्ताको लागि आज निर्वाचन आयोग जाने कार्यक्रम रहेको छ। निर्वाचन आयोगले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको लागि दल दर्ता गर्न दिएको समयावधि आज सकिँदैछ। आयोगले 2 वा 2 भन्दा बढी दल एउटै चुनाव चिन्हबाट लड्न चाहेमा आजसम्म दल दर्ता गर्ने समय दिएको छ। आयोगले साउनको 22 देखि दल दर्ता सुरु गरेको थियो। यस समयभित्र कतिपय दल दर्ता भइसकेका छन् भने बाँकी दल आजसम्म दर्ता हुनेछन्। आज नै नेपाली कांग्रेस पनि दल दर्ताको लागि निर्वाचन आयोग जाँदैछ। निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पालिका चुनावमा भएको खर्चबारे सूचनामा उपलब्ध गराइदिन पत्राचार गरेको छ। प्रचण्डले गाउँपालिका अध्यक्षको चुनाव जित्न उम्मेद्वारले 10 करोड रुपैयाँ खर्च गरेको भनी सार्वजनिक अभिव्यक्ति दिएपछि त्यसबारे जानकारी गराउन भनिएको निर्वाचन आयोगले जनाएको छ। उहाँले चुनावमा सीमाभन्दा धेरै खर्च गरेको अभिव्यक्ति दिएपछि त्यसबारे सूचना उपलब्ध गराई सहयोग गरिदिन आयोगले पत्राचार गरेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। आयोगले केही दिन अघि प्रचण्डलाई पत्र काटेको हो। चुनावमा खर्च गर्न पाउने सीमा तय भएकाले त्यसभन्दा तलमाथि भए जो कोहीले आयोगलाई जानकारी दिन सक्ने आयोगले जनाएको छ। प्रचण्डले गएको 9 गते कम्युनिस्ट पार्टीका संस्थापक नेता नरबहादुर कर्माचार्यको 9औं स्मृति दिवसको कार्यक्रममा गाउँपालिकाको चुनावमा 10 करोडसम्म खर्च गरेको रिपोर्ट आएको बताउनु भएको थियो। निर्वाचन आयोगले पालिका चुनावमा उम्मेद्वारले बढीमा 7 लाख रुपियाँसम्म खर्च गर्न सक्ने सीमा तोकेको थियो। महानगर मेयर उपमेयर बढीमा 7,50,000, उपमहानगर मेयर उपमेयरले बढीमा 5,50,000, नगरपालिकाका मेयर उपमेयरले 4,50,000, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षले 3,50,000 रुपियाँ चुनावको प्रचारमा खर्च गर्न पाउने सीमा निर्धारण गरिएका थिए। सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रपति विद्यादेवी भण्डारीबाट पुनर्विचारको लागि फिर्ता भएको नागरिकता विधेयक ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकबारे परामर्श थाल्नु भएको छ। आज राष्ट्रपति संवेदनसहित फिर्ता भएको नागरिकता विधेयक संघीय संसदमा पुगेको थियो। लगत्तै सभामुखले यो विधेयक अगाडि बढाउने सन्दर्भमा सरकारको सोच र तयारी बुझ्न गृहमन्त्री बालकृष्ण खाँड र कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द बन्दीलाई छलफल गरेर सरकारले राष्ट्रपतिको सन्देशबारे सदनलाई जानकारी दिने कार्यसूची राख्न भनेपछि आज प्रतिनिधि सभामा राष्ट्रपतिको सन्देशबारे जानकारी गराउने कार्यसूची तय भएको छ। राष्ट्रपतिको सन्देशबारे सदनलाई जानकारी गराएपछि अगाडि बढेको विषयमा सत्तारूढ गठबन्धनमा रहेका दलहरूको एउटै धारणा तय हुन सकेको छैन। सरकारको नेतृत्वकर्ता दल नेपाल कांग्रेस फास्ट ट्र्याकमा नागरिकता विधेयक पारित गराउनुपर्ने पक्षमा छ भने गठबन्धनमा रहेका अन्य दलहरू राष्ट्रपतिले पठाएको सन्देशको सन्दर्भमा के गर्ने हो एकीकृत धारणा तय गर्नुपर्ने पक्षमा रहेका छन्। सभामुख सापकोटाले संसद सचिवालयका कर्मचारीहरू लगायतसँग समेत नागरिकता विधेयक केन्द्रित छलफल गर्दैछन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई असफल बनाउने काम गर्न नहुने बताउनु भएको छ। आज बिहान सामाजिक सञ्जाल ट्विटरमा टिप्पणी गर्दै थापाले फोहोरमा राजनीति गर्ने र बालेनलाई असफल बनाउने काम गर्न नहुने बताउनु भएको हो। उहाँले बालेन केही गरौँ भन्ने सोच भएका व्यक्ति भएका र फोहोर मैला व्यवस्थापन उनको ठूलो चुनौती रहेको बताउनु भएको छ। त्यसबारे उहाँले 1 वर्षभित्र दीर्घकालीन समाधान खोज्नुपर्छ। त्यतिन्जेल विगतमा झै सबैले हर सम्भव सहयोग गर्नुपर्छ उहाँले भन्नुभएको छ। फोहोरमा राजनीति गर्ने र बालेनलाई असफल बनाउने काम गर्नु हुँदैन थापाले लेख्नु भएको छ। बन्चरे डाँडामा आज बिहानैबाट स्थानीयले फोहोर बोकेको गाडी रोकेका छन्। काठमाडौँबाट फोहोर बोकेर गएको गाडी स्थानीयले रोक्दै प्रहरी र सवारी चालकलाई जबरजस्ती नगर्न माइकिङ गरेका हुन्। उनीहरूले महानगर स्थानीयको मागप्रति गैर जिम्मेवार भएको भन्दै 50,000 मान्छे मार्न खोजेको आरोप लगाएका छन्। माइकिङबाट प्रहरीलाई स्थानीयले झुटो मुद्दा खारेज गर्न र दमन रोक्न माग गरेका छन्। उनले माग पूरा नभए स्थिति मुठभेडको तर्फ जाने चेतावनी समेत दिएका छन्। आज काठमाडौँबाट गएका कुनै पनि गाडीले फोहोर फाल्न सकेका छैनन्। अहिले नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनीबेसी नगरपालिकाको क्षेत्रमा सडकमा युवाहरू जम्मा भएका छन् भने डाँडाकाँडामा महिला र वृद्धाहरू गएर बसेका छन्। काठमाडौँ महानगरपालिका अनुसार ककनी गाउँपालिकाको कागते गाउँभन्दा
माथि फोहोर बोकेर गएका गाडीहरू लाइन लागेर राखिएको छ। काठमाडौँ परिसर, नुवाकोट र धादिङबाट प्रहरी गएपछि मात्रै महानगरको फोहोरको गाडी एकैचोटि बन्चरे डाँडा लैजाने तयारी गरेको महानगरका प्रवक्ता नवीन मानन्दरले जानकारी दिनुभयो। महानगरले आज 250 गाडी फोहोर लोड गरेको छ। बुटोलमा रहेको एक होटलमा महिला र पुरुष मृत अवस्थामा भेटिएका छन्। इलाका प्रहरी कार्यालय बुटोलका अनुसार फुलबारी चोकमा रहेको कारीकोट होटलमा धादिङको कम्पुर 5 घर भएका 36 वर्षीय सीताराम भुजेल झुन्डिएको अवस्थामा र दाङ सतबरिया घर भएकी 33 वर्षीय पुष्पा बुढाथोकी पलङमा लडिरहेको अवस्थामा फेला परेका हुन्। कोठाको तन्ना र तौलियामा रगत लागेको पाइएको छ। महिलाको हत्यापछि पुरुषले आत्महत्या गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। उनीहरू दुवै जना हिजो बेलुका होटलमा बास बस्न गएका थिए। सबलाई पोस्टमार्टमको लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा राखिएको इलाका प्रहरी कार्यालय बुटोलले जनाएको छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। Yes, Yamaha. नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty. संघीय निर्वाचनको लागि दल दर्ता गर्ने समय अवधि आज सकिँदै वामदेव र बाबुराम माओवादीको चुनाव चिन्ह लिएर चुनाव लड्ने संयुक्त दल दर्ताको लागि प्रचण्ड बाबुराम निर्वाचन आयोग जाँदै। चुनावमा 10 करोड खर्चेका उम्मेद्वारको सूचना दिन प्रचण्डलाई निर्वाचन आयोगको पत्र। नागरिकता विधेयकको विषयमा सभामुख सापकोटाद्वारा परामर्श सुरु। दुश्मनको भन्दा रुसी हतियार कैयौं गुणा शक्तिशाली भएको राष्ट्रपति पुटिनको दावी। चरणबद्ध रूपमा डोनबास क्षेत्रलाई स्वतन्त्र बनाइरहेको तर्क। र स्पेनिस लालिगा फुटबलमा एथलेटिको मड्रिड र रियल बेटिसको विजयी सुरुवात। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Yes, Yamaha.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। भरतपुर महानगरपालिका 1 स्थित बागेश्वरी आध्यात्मिक परिषद योगी नरहरिनाथ आश्रमद्वारा सञ्चालित योगी नरहरिनाथ संस्कृत गुरुकुलमलाई आर्थिक सहयोग प्राप्त भएको छ। अमेरिकामा बस्दै आएका प्रवासी नेपालीहरूबाट विष्णुमाया अर्यालद्वारा सङ्कलित रकम बागमती प्रदेश सभा सदस्य गीता वाग्लेले गुरुकुलमलाई 70,000 बराबरको चेक हस्तान्तरण गर्नुभएको हो। भरतपुर निवासी विष्णुमाया अर्याल अमेरिका भ्रमणमा रहँदा अमेरिकामा बस्दै आएका विभिन्न सहयोगी हातहरूबाट सो रकम प्राप्त भएको हो, जस अन्तर्गत पोखरा निवासी हाल अमेरिकाको टेक्सस बस्दै आउनुभएका सरिन रेग्मीबाट रु 14,000, काठमाडौँ निवासी हाल अमेरिकाको नर्थ क्यारोलिन बस्दै आउनुभएका पारस रायमाझीबाट रु 12,000, नर्थ क्यारोलिन बस्ने पोखराका राजन बुढाथोकीबाट रु 12,000, नर्थ क्यारोलिन नै बस्ने भैरवाका कृष्ण पाठकबाट रु 12,000, काठमाडौँका केशव मरासेनीबाट रु 6,000, पोखरा निवासी हाल अमेरिका बस्ने प्रशंसा र स्मारिकाबाट रु 9,000 र 5,000 गरी रु 70,000 रकम सङ्कलन भएको हो। सो रकम योगी नरहरिनाथ संस्कृत गुरुकुलम बागेश्वरीमा संस्कृत विद्या लिइरहेका बटुकहरूलाई खर्च गर्नको लागि सहयोग गरिएको हो। समावेशी गुरुकुलम योगी नरहरिनाथ संस्कृत गुरुकुलम बागेश्वरीका अध्यक्ष बिनु रायमाझी पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा बागमती प्रदेश सभा सदस्य गीता वाग्ले रहनु भएको थियो। प्रमुख अतिथि वाग्लेले आफ्नो कार्यकाल सकिन लागेकाले अहिले राखिएका मागहरू पूरा गर्न नसक्ने बताउँदै व्यक्तिगत रूपमा गर्न सक्ने कामहरू भने गर्ने प्रतिबद्धता जनाउनुभयो। साथै उहाँले आमालाई माया गर्ने व्यक्तिहरू सधैँ धर्म र संस्कारमा हिँड्ने बताउनु भएको छ। कार्यक्रममा विशिष्ट अतिथि बागेश्वरी आध्यात्मिक परिषद योगी नरहरिनाथ आश्रमका अध्यक्ष शैलेन्द्र कुमार पियाले बागेश्वरी आश्रमबाट नारायणी नदी जाने छोटो र सिधा बाटो बनाउन सके धार्मिक यात्रा सहज हुने बताउँदै बाटो निर्माणको लागि पहल गरिदिन सांसद वाग्लेलाई अनुरोध गर्नुभयो। कार्यक्रममा योगी नरहरिनाथ गौ संरक्षणका अध्यक्ष तथा समावेशी शिक्षाका उपाध्यक्ष रामप्रसाद ओस्तीले आश्रमको उद्देश्य र अवस्थाको बारेमा जानकारी दिनुभएको थियो। कार्यक्रमका अध्यक्ष तथा गुरुकुलमका अध्यक्ष बिनु रायमाझीले सहयोगी हातहरूलाई धन्यवाद दिँदै आश्रममा समावेशी शिक्षा प्रदान गर्दै आएको बताउनु भएको छ। आश्रममा ब्राह्मण, जनजाति, दलित लगायत हाल 30 जना छात्राहरूले अध्ययन गर्दै आइरहेको जानकारी दिनुभएको छ। साथै उहाँले ती बटुकहरूको शिक्षा, दीक्षा र खानपानको लागि सहयोगी हातहरूले आर्थिक, भौतिक जे जस्तो सक्नुहुन्छ सहयोग गरी पुण्य कमाउन समेत अनुरोध गर्नुभएको छ। नेपाल पत्रकार महासंघका केन्द्रीय सचिव सृजना अर्यालले सञ्चालन गर्नुभएको कार्यक्रममा अमेरिकाबाट आर्थिक सहयोग प्रदान गर्नुहुने सरिन, पारस, राजन, कृष्ण, केशव, प्रशंसा र स्मारिकालाई गुरुकुलमको संरक्षक सदस्यताको रूपमा प्रशंसा पत्र प्रदान गरिएको थियो। कालिका समाचारमा अब अर्थ समाचार। दाङको देउखुरीमा करिब 10 अर्ब लागतमा राप्ती करिडोर निर्माण हुने भएको छ। शहरी विकास मन्त्रालय र एसियाली विकास बैंक एडीबीको संयुक्त लगानीमा निर्माण हुन लागेको करिडोरको सोमबार शहरी विकास मन्त्री मेटमणि चौधरीले शिलान्यास गर्नुभएको हो। दाङको भालुवाङदेखि बाँकेको अगैयासम्म करिडोर बन्ने शहरी विकास मन्त्रालयका महानिर्देशक सुरेन्द्र मोहन श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार 21 मिटर चौडाइको करिडोर राप्ती नदीको दुवै किनारमा बन्नेछ। नदीको उत्तरी अथवा राप्ती गाउँपालिका क्षेत्रमा 67.50 किलोमिटर र दक्षिणी अथवा गढवा गाउँपालिका क्षेत्रमा 68.30 किलोमिटर गरेर कुल 135 किलोमिटर क्षेत्रमा करिडोर बन्ने श्रेष्ठले बताउनु भएको छ। सो करिडोरसँग 4वटा शहरको परिकल्पना गरिएको छ। हाल रहेको पूर्वको भालुवाङसँगै त्यसको पश्चिमतर्फ क्रमशः गढवा, राजपुर र बाँकेको अगैयामा नयाँ ठुला शहरको विकास गरिने मन्त्रालयका महानिर्देशक श्रेष्ठले जानकारी दिनुभयो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो देशको रक्षा प्रणाली दुश्मनहरूको भन्दा कैयौं गुणा शक्तिशाली र आधुनिक भएको दावी गर्नुभएको छ। युक्रेनसँगको झण्डै 6 महिना लामो युद्धमा अपेक्षित सफल हुन नसकिरहेको बेला रुसी राष्ट्रपतिले दुश्मनका हतियार भन्दा रुसी हतियार कैयौं गुणा आधुनिक र शक्तिशाली भएको दावी गर्नुभएको हो। रुसको रक्षा प्रणाली अन्य देशहरूको भन्दा दशकौं अगाडि र कैयौं गुणा शक्तिशाली रहेको उहाँको दावी थियो। उहाँले
रुसी गठबन्धनका देशहरूलाई हतियार, साना हतियार, गोला बारुद र एयरक्रुट लगायत सहयोग गर्ने पनि बताउनु भएको छ। चीन, भारत, इरान, ल्याटिन अमेरिका र अफ्रिकी देश रुसी गठबन्धनमा रहेको उहाँको संकेत थियो। युक्रेन युद्धको सन्दर्भमा बोल्दै उहाँले आफ्नो सेनाले डोनबास क्षेत्रमा जे गर्नुपर्ने हो त्यो नै गरिरहेको बताउनुभयो। रुसी सेनाले चरणबद्ध रूपमा डोनबास क्षेत्रलाई स्वतन्त्र बनाइरहेको उहाँको तर्क छ। कालिका समाचारमा अब खेल समाचार। स्पेनिस ला लिगा फुटबलमा एथलेटिको मैड्रिड र रियल बेटिसले विजयी सुरुवात गरेका छन्। एथलेटिको मैड्रिडले गेटाफेलाई उसकै मैदानमा 3-0 गोलले हराएको हो। उसका अल्भारो मोराटाले 2 तथा एन्टोइन ग्रिजमनले 1 गोल गरेका छन्। जितसँगै एथलेटिको मैड्रिडले 3 अङ्क जोडेको छ। अर्को खेलमा रियल बेटिसले इल्चेलाई 3-0 गोलले नै हराएको छ। रियल बेटिसले पनि अङ्क तालिकामा 3 अङ्क जोडेको छ। ला लिगाकै अर्को खेलमा एथलेटिको क्लब र मार्लोकाले गोलरहित बराबरी खेलेका छन्। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty। संघीय निर्वाचनको लागि दल दर्ता गर्ने समयावधि आज सकिँदै वामदेव र बाबुराम माओवादीको चुनाव चिन्ह लिएर चुनाव लड्ने। संयुक्त दल दर्ताको लागि प्रचण्ड बाबुराम निर्वाचन आयोग जाँदै। चुनावमा 10 करोड खर्चेको उम्मेद्वारको सूचना दिन प्रचण्डलाई निर्वाचन आयोगको पत्र। नागरिकता विधेयकको विषयमा सभामुख सापकोटाद्वारा परामर्श सुरु। दुश्मनको भन्दा रुसी हतियार कैयौं गुणा शक्तिशाली भएको राष्ट्रपति पुटिनको दावी। चरणबद्ध रूपमा डोनबास क्षेत्रलाई स्वतन्त्र बनाइरहेको तर्क। र स्पेनिस ला लिगा फुटबलमा एथलेटिको मैड्रिड र रियल बेटिसको विजयी सुरुवात। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सविता दराई बिदा हुन्छु। नमस्कार।